नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँलाई पढ्न मन लाग्छ, तपाईँहरूसँग सामानहरू छैन भने अबदेखि तपाईँहरूले चिन्ता लिनु पर्दैन, किनभने हामीले तपाईँहरूकै लागि निशुल्क शिक्षा लिएर आइसकेका छौँ र तपाईँले हाम्रो च्यानललाई भिजिट गर्नको लागि आफ्नो सर्च बटनमा गएर एनई पिएएल नेपाल ओएनएलआइएनई अनलाइन एससिएचओओएल स्कुल टाइप गर्नु अनि सर्च गर्नुहोस्। त्यहाँ तपाईँले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र मलाई पूर्ण विश्वास छ कि तपाईँले हाम्रो च्यानललाई देख्नुभयो अथवा भिजिट गर्नुभयो भने सब्सक्राइब त गर्नु नै हुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला। र म फेरि पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु मेरा सानो नानी बाबुहरूलाई केही कुरा सिकाउनको लागि र आज म उहाँहरूलाई OCCUPATION अकुपेसन भन्ने एउटा सानो टपिक लिएर आएको छु र मलाई लाग्छ मेरा प्यारा भाइ बहिनीहरू रेडी अवस्थामा बस्नुभएको छ होला, कपी कलम हातमा लिएर। अनि कोही कोही नानी बाबुहरूले त बुक पनि लिएर बसिसक्नु भएको छ मलाई विश्वास छ। र आज हामी के पढ्छौँ त नानी बाबुहरू भन्नुहोस् त? आज हामीले OCCUPATION अकुपेसन पढ्छौँ र अकुपेसन भनेको नेपालीमा हामीले के भन्छौँ यसलाई? पेसा भन्छौँ है। लेख्नुहोस्, सार्नुहोस् है। त मैले यहाँ लेख्छु नेपालीमा, तपाईँले कसरी लेख्ने भनेपछि पहिला इङ्ग्लिसमा लेख्ने, OCCUPATION लेख्ने र त्यसलाई एउटा लाइन यस्तो सिधा यस्तो गरेर त्यसको सिधा पेसा भनेर लेख्नु होला है। त हो, लेख्नुभयो? लेख्यौँ सर। हो, ठिक छ। अब हामीले अकुपेसन भनेको के हो यसलाई बुझौँ र यसलाई नेपालीमा के भन्छ यो बुझौँ र हाम्रो छरछिमेकमा हाम्रो समाजमा के कस्ता अकुपेसनहरू छ यो पनि हामीले बुझौँ है। त अकुपेसन भनेको छ र हामीले यसलाई के भन्ने रहेछौँ? पेसा भन्ने रहेछौँ र अब हामीले बुझौँ है। त हुन्छ, म तपाईँहरूलाई पढाउन सुरु गरौँ त? हुन्छ सर। ल ठिक छ, त्यसो भए मैले सुरु गरेँ है। त पेसा भनेको जस्तै तपाईँहरूको बुबा मम्मीले के काम गर्नुहुन्छ भन्नुहोस् त। कसैको बुबा मम्मी डक्टर हुनुहुन्छ होला, कसैको टिचर हुनुहुन्छ होला, कसैको फार्मर हुनुहुन्छ होला, कसैको पुलिस हुनुहुन्छ होला, कसैको प्लम्बर हुनुहुन्छ होला, कसैको बुवा मम्मी इलेक्ट्रिसियन हुनुहुन्छ होला। हो, तपाईँहरूले के बुझ्नु पर्यो भनेपछि कुनै पनि कार्य अथवा काम गरेर उहाँहरूले तपाईँको बुवा मम्मीले काम त अवश्य पनि गर्नुहुन्छ होला। हो, ती काम गरेर तपाईँलाई खान लाउन बस्न र पढ्नको लागि पैसा कमाउनु भएको छ नि। हो, त्यसले हामीले के भन्छौँ? अकुपेसन भन्छौँ। हाम्रो बुवा मम्मीको अकुपेसन भन्छौँ। हो, त्यो कामलाई हामीले नेपालीमा पेसा भन्छौँ है। त बुझ्नुभयो? बुझ्यौँ सर। ल भन्नुहोस् त अकुपेसन भनेको के रहेछ सर? OCCUPATION अकुपेसन भनेको नेपालीमा पेसा रहेछ, पेसा भनेको काम रहेछ। हो, तपाईँहरूले बुझेको ठिक छ, तपाईँहरूले सही कुरा बुझ्नुभएको छ र हामीले अब हाम्रो छरछिमेकमा हुने पेसाहरूको बारेमा आज पढ्छौँ है। त हुन्छ त? हुन्छ सर। ल त्यसो भए अब हामी पढौँ है। त हुन्छ, ल हेर त, यो पहिलो चित्रमा हामीले के देख्छौँ भन्नुहोस् त? हामीले यहाँ पहिलो चित्रमा एउटा मान्छे हाँसेर है एउटा बकेटमा अथवा एउटा भाँडोमा विभिन्न प्रकारका तरकारी र फलफुलहरू राखेको देखेका छौँ होइन त? हो सर, देखेका छौँ। ल के देख्नुभयो यहाँ फलफुलहरू भन्नुहोस् त सर? यहाँ क्यारोट देख्यौँ, एप्पल देख्यौँ, यस्तै म्याङ्गो देख्यौँ, यस्तै ब्रिन्जल देख्यौँ होइन त? हो नि, हो। अब हामीले बुझ्नुपर्छ यहाँ चित्रमा देखाएको अकुपेसन के हो, पेसा के हो भनेर हामीले बुझ्नुपर्छ है। त हुन्छ सर। ल त्यस्तै हेर त, अब पढौँ है। FARMER लेखेको छ, फार्मर लेखेको छ, FARMER फार्मर लेखेको छ। ल अब हामीले बुझ्नु पर्यो फार्मर भनेको के रहेछ? किसान रहेछ। के रहेछ?
किसान फार्मर भनेको एउटा अकुपेसन हो जसले हामीले नेपालीमा किसानी पनि भन्छौँ अथवा किसान भनेर पनि बुझ्न सक्छौँ। तपाईँहरूले देख्नुभएको छ त खेतबारीमा काम गर्ने मानिसलाई हामीले के भन्ने रहेछौँ, ल भन्नुहोस् त सर किसान भन्ने रहेछ। किसानलाई इङ्ग्लिसमा के भन्छ भन्नुहोस्, FARMER फार्मर भन्छ हो। तपाईँहरूको कतिपय नानी बाबुहरूको बुवा मम्मीहरू खेत काम खेतमा अथवा खेतबारीमा काम गर्नुहुन्छ होला, तरकारीहरू फलाउनुहुन्छ होला, होइन त? हो नि सर, बुझ्नुभयो त के गर्नु रहेछ तपाईँको बुवा मम्मीले? किसान काम गर्नु रहेछ। किसान कामलाई हामीले के भन्ने रहेछौँ, FARMER फार्मर भन्ने रहेछौँ, होइन त? हो सर। त्यस्तै अब हामी अर्को चित्रमा हेरौँ। यो चित्रमा हेर त, सेतो कोट लगाएको मान्छे टक्क उभिरहेको छ, चस्मा लगाएको छ, हात पनि गोजीमा राखेको छ है, प्यान्ट टी सर्ट लगाएर टक्क जुत्ता लगाएर बसिरहेको मान्छे देख्न सक्छौँ। हो यो मान्छेलाई के भनेर छौँ, अब हामी पढौँ है त के लेखेको छ यहाँ तल। DOCTOR डक्टर भनेको छ। के भनेको छ? DOCTOR डक्टर भनेको छ। ल भन्नुहोस् त तपाईँहरूमध्ये कतिजना भाइ बहिनीको अथवा नानी बाबुको बुवा मम्मीहरू डक्टर हुनुहुन्छ? सर मेरो बुवा डक्टर हुनुहुन्छ। हो तपाईँहरूको बुवा डक्टर हुनुहुन्छ, र डक्टरले के काम गर्छ ल भन्नुहोस्। डक्टरले बिरामीहरूको चेक जाँच गर्छ। जस्तै तपाईँहरू बिरामी हुनुभयो भने के गर्नुहुन्छ त, डक्टर कहाँ जानुहुन्छ र त्यहाँ गएर तपाईँले आफ्नो स्वास्थ्य आफ्नो हेल्थलाई चेक गर्नुहुन्छ, होइन त? हो नि सर। तपाईँहरूले डक्टर देख्नुभएको छ त ल भन्नुहोस् त? देखेका छौँ सर। हो यसलाई हामीले के भन्छौँ, डक्टर भन्छौँ। र डक्टर भनेको पनि एउटा के रहेछ, पेसा रहेछ। ल भन डक्टर भनेको के हो, DOCTOR डक्टर भनिन्छ है त। हस् त्यस्तै अब हामी यो चित्रमा हेरौँ त, एउटा महिला टक्क है माथि प्लस लेखेको टोपी लगाएको हुनुहुन्छ, त्यस्तै कपडा लगाउनु भएको छ सेतो कपडा, र हात आफ्नो गोजीमा राखेको देख्न सक्छौँ यो चित्रमा, होइन त? हो नि सर। ल ठिक छ, त्यसो भए यहाँ के लेखेको छ यसको तल पढौँ है त। यहाँ के लेखेको छ, NURSE नर्स लेखेको छ। के लेखेको छ अरे, NURSE नर्स लेखेको छ। नर्स नर्स भनेको त एउटा पेसा हो, डक्टर जस्तै पेसा हो। डक्टरलाई हेल्प गर्ने मान्छेलाई नर्स भन्छौँ। जस्तै तपाईँहरू बिरामी भएर हस्पिटल जानुभयो, त्यहाँ नर्सहरू आउनुहुन्छ होला, तपाईँहरूले सिस्टर पनि भन्नुहुन्छ होला उहाँहरूलाई हो। त्यहाँहरू आएर तपाईँहरूको हेरचाह गर्नुहुन्छ, तपाईँहरूको ज्वरोहरू नाप्नुहुन्छ, तपाईँहरू बेडमा बसिरहेको बेलामा खानाहरू खुवाउने काम गर्नुहुन्छ हो। त्यस्तो पेसालाई के भन्ने रहेछ, NURSE नर्स भन्ने रहेछ। के भन्ने रहेछ, NURSE नर्स भन्ने रहेछ। बुझ्नुभयो? हो बुझ्यौँ सर। ल भन्नुहोस् त तपाईँहरूमध्ये कतिजनाको मम्मी नर्स हुनुहुन्छ? सर मेरो मम्मी नर्स हुनुहुन्छ। हो तपाईँले बुझ्नुभयो त, तपाईँले के भन्नुहुनु रहेछ आफ्नो मम्मीलाई, नर्स भन्नुहुनु रहेछ। त्यहाँको पेसा के रहेछ, नर्स रहेछ। त्यस्तै अब हामी हेरौँ अर्कोमा, यहाँ हेरौँ त, POLICE यामेयान पोलिसम्यान भनेको छ। हेरौँ त, पुलिस भन्नुहुन्छ नि तपाईँले, के भन्नुहुन्छ, पुलिस। हो पुलिस, पुलिसले हामीले के भन्ने रहेछौँ, पोलिसम्यान भन्ने रहेछौँ, पुलिसम्यान पनि भन्छौँ हामीले कति कतिजनाले त। POLICE यामेयान पोलिसम्यान, पुलिसम्यान। पुलिसम्यानको काम के हो तपाईँहरूलाई थाहा छ? गाउँघरमा केही नराम्रो कार्यहरू हुन्छ, लुटपाट भयो अथवा केही नराम्रो नराम्रो क्रियाकलापहरू भयो भने पुलिसम्यानहरू आउनुहुन्छ, प्रहरीहरू आउनुहुन्छ, र उहाँहरूले आएर हामीलाई के गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ, यसो गर्नुहुन्न भन्नुहुन्छ, सजाय दिनुहुन्छ हो। त्यसैले हामीले उहाँलाई के भन्यौँ, पुलिस भन्यौँ। र पुलिस भनेको पनि POLICE पोलिस यामेयान म्यान पुलिसम्यान भनेको पनि एउटा के रहेछ, पेसा रहेछ, जसले हामीले के भन्छौँ, अकुपेसन भन्छौँ। के भन्ने रहेछौँ, अकुपेसन भन्छौँ, होइन त? हो बुझ्नुभयो, बुझेका छौँ सर। ल त्यसो भए अब हामी अर्को चित्रमा हेरौँ। यो चित्रमा हेरौँ त,
के गरेको छ एउटा मान्छेले खै के बनाएको छ हैन पेंट गरेको छ के गरेको छ पेंट गरेको छ र हेरौं त यहाँ के लेखेको छ पी ए आई एन टी ई आर पेंटर मसँगै भन्नुहोस् लेख्नुहोस् पनि है पी ए आई एन टी ई आर पेंटर पी ए आई एन टी ई आर पेंटर पेंटर भनेको के हो पेंटिंग हो पेंटिंग गर्ने कामलाई के भन्छौ पेंटर भन्छौ तपाईहरुले देख्नु भएको होला नि कतै रोडमा जाँदाखेरि अथवा घरमा ट्याक्क पेंट गर्न आउँछन् नि अनि लेख्छन् होला हेलो एभ्रीबडी आई एम डग भनेर एउटा कुकुरको चित्र बनाउँछ अनि त्यहाँ डीओजी डग लेख्छ होला हैन तपाईले देख्नु भएको होला आफ्नो स्कुलहरुमा हो त्यसलाई पेंट गरेको त्यो भनेको पेंट गरेको र पेंट गर्ने काम केले गरिरहेछ पी ए आई एन टी ई आर पेंटरले गर्ने रहेछ बुझ्नु भयो बुझ्यौ सर र त्यस्तो पेंटिङहरु देख्नु भएको छ त तपाईले पक्कै पनि देख्नु भएको छ होला हैन त हो नि कतिपय तपाईहरुले पनि पेंट गर्नुहुन्छ होला हो त्यो पेंट गर्ने कामलाई के भन्ने रहेछ हामीले पेंटर भन्ने रहेछौ है त बुझ्नु भएको छ बुझेका छौ सर ल त्यसपछि अब हामी अर्कोमा हेरौ यहाँ हेरौ त एउटा मानिसले के गर्नु भएको छ यहाँ खै के मेसिनले बेन्च बनाइराख्नु भएको छ के बनाइराख्नु भएको छ बेन्च बनाएको देखेका छौ हैन त हो नि सर हामीले त बेन्च बनाइराखेको देखेका छौ हो अब भनौ है त यसलाई इंग्लिशमा के भन्छ सी ए आर पी ई एन टी ई आर कार्पेन्टर भन्छ सी ए आर पी ई एन टी ई आर कार्पेन्टर के रे सी ए आर पी ई एन टी ई आर कार्पेन्टर कार्पेन्टर भनेको के रहेछ त काठको काम गर्ने मान्छेलाई हामी के भन्दैछौ कार्पेन्टर भनेरछौ जस्तै तपाईहरुको घरमा काठको चीजहरु होला नि जस्तै ढोका देख्न सक्नुहुन्छ आफू सुत्ने बेड देख्न सक्नुहुन्छ झ्याल देख्न सक्नुहुन्छ टेबलहरु देख्नुहुन्छ हो तिनीहरु काठले बनेका छन् र हामीले के बुझ्यौ काठले बनाउने अथवा काठको काम गर्ने मानिसलाई के भन्ने रहेछ कार्पेन्टर भन्ने रहेछ भनेर हामीले बुझ्यौ होइन त हो नि सर त्यस्तै अब यहाँ अर्को चित्र हेरौ यहाँनिर एउटा मान्छेले पाइप बोकेको छ र हातमा एउटा रिन्च बोकेको छ यसलाई हामीले रिन्च भन्छौ यो पाइप हो के हो पाइप हो पाइप र अब हामीले के बुझ्यौ त पाइपको काम गर्ने मान्छेलाई के भन्ने रहेछ इंग्लिशमा अब यो हामी बुझ्दै छौ है त के भन्छ पी एल यु एम बी ई आर प्लम्बर के भन्ने रहेछ पी एल यु एम बी ई आर प्लम्बर भन्ने रहेछ के भन्ने रहेछ भन्नुस् त मसँगै पी एल यु एम बी ई आर प्लम्बर भन्ने रहेछ बुझ्नु भयो बुझ्यौ सर प्लम्बर भनेको के रहेछ त पाइपको काम गर्ने मान्छेलाई प्लम्बर भन्ने रहेछ त्यही बुझ्नु भयो हो सर हामीले त त्यही बुझ्यौ ठीक छ तपाईहरुले बुझेको कुरा पनि सही छ तपाईहरुले देख्नु भएको होला नि आफ्नो गाउँघरतिर अथवा आफ्नै घरमा कहिले कसो मान्छेहरु आउँछ होला पाइप फिट गर्नलाई हैन त खानेपानी जोडान गर्नलाई आएको देख्नु भएको होला त्यसलाई हामीले के भन्ने रहेछौ पी एल यु एम बी ई आर प्लम्बर भन्ने रहेछौ के भन्ने रहेछौ पी एल यु एम बी ई आर प्लम्बर के प्लम्बर हो र हामीले के बुझ्यौ त प्लम्बर भनेको एउटा पेसा रहेछ अथवा अकुपेसन रहेछ जसले के गर्छ पाइपहरुको जोडान गर्ने काम गर्छ फिट गर्ने काम गर्छ त्यसलाई हामीले के गर्छौ प्लम्बर भन्छौ त्यस्तै यहाँ हेर्न सक्छौ यो चित्रमा हेर्नुस् त बन्दुक बोकेर टक्क एउटा मान्छे है बसेको छ नि टक्क उभिएर देख्नुहुन्छ देखेका छौ सर हो ल भन्नुहोस् यो मान्छे के होला सर यो त पुलिस हो सर यो त आर्मी होला आर्मी हो तपाईँले भनेको सही हो यो एउटा आर्मी हो आर्मी के भन्छौँ आर्मी भन्छौँ यसलाई अथवा यसलाई सेना भनिन्छ नेपालीमा के भनिन्छ सेना एसओएल डिइआर सोल्जर एसओएल डिआइइआर सोल्जर भनिन्छ के भनिन्छ एसओएल डिआइइआर सोल्जर सोल्जर भनेको के रहेछ सेना रहेछ त भन्नुहोस् तपाईँ मध्ये कतिजनाको बुबाहरू बुबा मम्मीहरू आर्मी हुनुहुन्छ सोल्जर हुनुहुन्छ भन्नुहोस् त सर मेरो बुबा मम्मी सोल्जर हुनुहुन्छ हो सोल्जर भनेको के रहेछ आर्मी भन्छौँ अथवा सेना भन्छौँ है त उहाँहरूले के गर्नुहुन्छ त
देशको रक्षा गर्ने काम गर्नुहुन्छ, देशको बोर्डर बोर्डरमा बस्नुहुन्छ र देशमा केही आतंकहरू हुन्छ भनेर उहाँहरूलाई यहाँ बोर्डरमा खटाइएको हो। उहाँहरूले हाम्रो देशको रक्षा गर्नुहुन्छ, के गर्नुहुन्छ? रक्षा, के को? देशको रक्षा गर्नुहुन्छ है त। बुझ्नुभयो? बुझ्यौँ सर। ल भन्नुहोस् त, देशको रक्षा गर्ने मान्छेले के भन्ने रहेछ? सर आर्मी भन्छ। हो, आर्मीको साथसाथै के भन्छ? SOLDIER, सोल्जर भन्छ। बुझ्नुभयो? बुझ्यौँ सर। ल अब हेरौँ त, यो चित्रमा एउटा मानिस के गरिरहनु भएको छ? एउटा मानिस बसेर कपडा सिलाइरहनु भएको छ। के गर्नु भएको छ? कपडा सिलाइरहनु भएको छ। तपाईँले लगाएको कपडा पनि कुनै कुनै मान्छेले बनाएको हो, सिलाएको हो, र त्यसलाई अब हामीले के भन्छौँ? इङ्ग्लिसमा बुझौँ है त, के भन्छ? TAILOR, टेलर। TAILOR, टेलर। TAILOR, टेलर भन्छ। टेलर भनेको के रहेछ? कपडा सिउने मान्छेलाई के भन्छौँ हामीले? टेलर भन्छौँ। र कति कति ठाउँहरूमा उहाँहरूलाई के भन्छ? टेलर नभनेर, कपडा सिउने दाई नभनेर के भन्छ? दमाई भन्छ। हो, उहाँहरूले गर्ने काम पनि त्यही नै हो, होइन त? ल भन्नुहोस् त, कपडा सिउने मान्छेलाई के भन्ने रहेछ? सर कपडा सिउने मान्छेलाई त TAILOR, टेलर भन्छ। हो, तपाईँहरूले बुझेको सही छ। त्यस्तै अब हामी अर्को चित्र हेरौँ है त। हुन्छ, ल हेर त, यहाँ एउटा मान्छे पुरै बक्स मुक्का हानेको जस्तो देखिन्छ नि, झट्ट करेन्ट लागेको जस्तो, एउटा हातमा अर्को हातले मुक्का हानेको जस्तो, पुरा फिस हानेको जस्तो देख्न सक्छौँ। हो, यसलाई के भन्छ हामीले? ELECTRICIAN, इलेक्ट्रिसियन भन्छौँ। के भन्छौँ अरे? ELECTRICIAN, इलेक्ट्रिसियन भन्छौँ। के भन्ने रहेछौँ? ल भन्नुहोस् त सर, यसलाई त हामीले ELECTRICIAN, इलेक्ट्रिसियन भन्छौँ। हो, तपाईँहरूले भनेको, बुझेको, तपाईँहरूले बुझेको सही छ। इलेक्ट्रिसियन भनेको के रहेछ त? अब हामी बुझौँ है त। इलेक्ट्रिसियन भनेको जस्तै घरमा वायरिङको काम गर्ने, पोलहरूमा तपाईँहरूको गाउँघरतिर लाइन गयो भने के हुन्छ? कुनै मान्छेहरू आउनुहुन्छ होला, अङ्कलहरू आउनुहुन्छ होला, अनि त्यो बिजुलीको खम्बामा चढेर लाइनहरू बनाउनुहुन्छ होला नि, होइन त? हो, त्यहाँलाई अब हामीले के भन्ने रहेछौँ? इलेक्ट्रिसियन भन्ने रहेछौँ। के? ELECTRICIAN, इलेक्ट्रिसियन भन्ने रहेछौँ, होइन त? बुझ्नुभयो? भन्नुहोस्, बुझ्नु भएको छ भने बुझेका छौँ सर भन्नुहोस्, बुझ्नुभएको छैन भने सर मैले बुझेन सिकाउनुहोस् भन्नुहोस्। सोध्ने बानी बसाल्नुहोस् है त, अनि सोध्ने बानी बसाल्नु भयो भने तपाईँहरूलाई पढ्न पनि सजिलो हुन्छ, केही नयाँ कुराहरू सिक्नुहुन्छ, आफूलाई कन्फ्युज भएको कुराहरू भन्नुपर्छ है त नानी बाबुहरू। हुन्छ त? हुन्छ सर। ल भन्नुहोस् त, इलेक्ट्रिसियन भनेको के रहेछ? इलेक्ट्रिसियन भनेको त वायरिङको काम गर्ने, तारहरू बनाउने, होइन, कहिले कसो बिजुली बत्तीहरू बिग्रेको बेलामा तारहरू जोड्ने, करेन्टसँग अथवा करेन्ट सम्बन्धी काम गर्ने मान्छेलाई के भन्ने रहेछौँ हामीले? इलेक्ट्रिसियन भन्ने रहेछौँ, होइन त? हो नि सर, तपाईँहरूले बुझ्नु भएको छ त, पक्कै पनि बुझ्नु भएको छ होला, होइन त? बुझ्नु भएको छ? भन्नुहोस्। यस सर, हामीले बुझेका छौँ। ल ठिक छ, त्यसो भए अब हामी अर्को हेरौँ। यहाँ के लेखेको छ? TEACHER, टिचर लेखेको छ। के लेखेको छ? TEACHER, टिचर भनेको छ। टिचर भनेको के हो? शिक्षक भन्छौँ हामीले, शिक्षक अथवा टिचर भन्नुहुन्छ नि तपाईँले, आफ्नो सर म्याडम भन्छौँ होला कतिपयले है। हो, त्यहाँ सर म्याडम भनेको नि टिचर हो। टिचरले के काम गर्नुहुने रहेछ? टिचरले त पढाउने काम गर्नुहुने रहेछ, जस्तै मैले तपाईँहरूले पढाइरहेको छ नि। हो, म पनि एउटा टिचर हो, मैले तपाईँहरूलाई पढाइरहेको छु। यहाँ यो चित्रमा पनि हेर्न सक्छौँ, एउटा म्याम उभिरहनु भएको छ र यहाँ हातले केही लेख्नु भएको छ। यहाँ लेख्नुभएको छ साइन्स क्लास भनेर लेख्नुभएको छ, SCIENCE, साइन्स, CLASS, क्लास। साइन्स क्लास भनेको के हो? विज्ञानको कक्षा भन्नु, विज्ञानको कक्षा भनेर लेख्नु भएको छ है।
यहाँ के बुझौ त यो म्यामले के पढाउनु हुने रहेछ विज्ञान पढाउनु हुने रहेछ साइन्स पढाउनु हुने रहेछ त्यस्तै मैले तपाईँहरूले के पढाएको छु सर तपाईँले त हामीलाई पेसा अकुपेसन पढाउनु भएको छ हो तपाईँले भनेको ठिक छ र अब हामीले के बुझ्यौँ त टिइएसिएचइआर टिचर टिचर भनेको शिक्षक हो शिक्षक भनेको पनि एउटा पेसा रहेछ एउटा अकुपेसन रहेछ बुझ्नुभयो त बुझ्यौँ सर यहाँसम्म बुझ्नु भएको छ बुझेका छौँ सर ल त्यसो भयो अब हामी अर्को चित्रमा जाउँ है त हुन्छ सर टिप्नुहोस् है मैले लेखिदिएको छु केही कुरा लेखेको छु नेपालीमा तिनी कुराहरू तपाईँहरूले लेख्नुहोला है त हुन्छ सर सारिसकेका छौँ लेखिसकेका छौँ धेरै धेरै धन्यवाद नानी बाबुहरू तपाईँहरूलाई मलाई धेरै खुसी लागेको छ तपाईँहरूले कति ज्ञानी भएर पढिरहनु भएको छ त्यसैले खुसी छु यदि पढ्नु भएन भने त म दुःखी हुन्छु रिसाउँछु र तपाईँलाई बाटोमा भेट्यो भने थर्काउँछु पनि पनिसमेन्ट दिन्छु त्यसैले पढ्नुहोस् है त ल अब हामी यहाँ हेर्न सक्छौँ यहाँ एउटा के छ तपाईँहरू जस्तै सानो नानी बाबुहरू बसेका छन् र एउटा ठुलो अङ्कलले गाडी चलाउनु भएको छ देख्नुहुन्छ यो चित्रमा देखेका छौँ सर हो अब तपाईँहरूले पढ्नुपर्छ है त यहाँ के लेखेको छ DRIVER ड्राइभर भन्छ यसलाई DRIVER ड्राइभर के लेखेको छ DRIVER ड्राइभर लेखेको छ र ड्राइभर भनेको के हो नेपालीमा यसलाई चालक भन्छ के भनिन्छ चालक भनिन्छ र तपाईँहरूको कतिपयको बुवा मम्मीहरू ड्राइभर पेसा गर्नुहुन्छ होला अथवा चालक पेसा गर्नुहुन्छ होला होइन त हो सर मेरो बुबाले गाडी चलाउनुहुन्छ ठिक छ हो गाडी चलाउनुलाई के भन्ने रहेछ इङ्ग्लिसमा ड्राइभर अथवा ड्राइभिङ भन्छ गाडी चलाउनुलाई ड्राइभिङ भन्छ र गाडी चलाउने मान्छेलाई के भन्ने रहेछ DRIVER ड्राइभर भन्ने रहेछ बुझ्नु भएको छ बुझेका छौँ सर ल भन त ड्राइभर भनेको के रहेछ गाडी चलाउने मान्छे रहेछ होइन त हो नि यो पनि एक प्रकारको के हो पेसा हो यही पेसाले गर्दाखेरि आज तपाईँ मजाले बसेर घरमा मोबाइल हेरेर पढिरहनु भएको छ होइन त हो सर त्यस्तै अब हामी यहाँ हेरौँ एउटा मान्छे टक्क हातमा के समातेर सर हिँडिरहेको अथवा तल हेर त ह्विलवाला जुत्ता लगाएर हिँडिरहेको देख्न सक्छौँ होइन त हो नि सर ल यसलाई के भन्ने रहेछ त हामी पढौँ है त र यसलाई नेपालीमा के भन्छ म तपाईँहरूलाई सिकाउँछु है त के लेखेको छ यहाँ POSTMAN लेखेको छ पोस्टम्यान लेखेको छ के लेखेको छ POSTMAN पोस्टम्यान लेखेको छ पोस्टम्यान भनेको के हो हुलाकी भन्छ अथवा डाकुवा भन्छ के भन्छ नेपालीमा यसलाई हुलाक पनि भन्छ है हुलाकी भन्छ अथवा डाकिया पनि भन्छ हाम्रो भाषामा विभिन्न हुन्छ हुलाकिया अथवा डाकिया भन्छ है त ल भन्नुहोस् के लेखेको छ POSTMAN पोस्टम्यान भनेको छ तपाईँहरू देख्नुभएको होला नि अथवा कतिपयको नानी बाबुहरूको बुवा मम्मी पनि हुलाकीमा अथवा हुलाक काम गर्नुहुन्छ होला होइन त हो सर मेरो बुबा हुलाकमा काम गर्नुहुन्छ सर मेरो मम्मी पनि हुलाकमा काम गर्नुहुन्छ हो हो एउटा पेसा हो र पोस्टम्यान भनेको के हो त म तपाईँहरूलाई बुझाउँछु है त जस्तै अहिले पो मोबाइलको जमाना छ ट्याक्क म्यासेज गर्नु पऱ्यो भने मोबाइलमा ट्याक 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 टाइप गर्यो म्यासेज सेन्ड गर्छौँ त्यस्तै पहिला पहिला मोबाइलहरू नहुँदाखेरि सबैसँग मोबाइलहरू हात हातमा थिएन त्यतिखेर के हुन्थ्यो चिठी पठाउने कार्य हुन्थ्यो जस्तो चिठीहरू एक ठाउँबाट अर्को ठाउँमा पठाइन्थ्यो चिठी लेखेर म सन्चै छु जस्तै मेरो नाम रिमा हो म मेरो साथी गीतालाई चिठी लेख्दैछ अरे है यहाँ लेख्छ म सन्चै छु तिमी के कस्तो हो तिमीलाई के कस्तो हो तिम्रो बुवा मम्मीलाई सन्चै हुनुहुन्छ कि नाइ भनेर चिठी लेख्थिन् र त्यो चिठी पुर्याउने काम एउटा मान्छेले गर्नुहुन्थ्यो हो त्यो मान्छेलाई हामीले के भन्थ्यौँ पोस्टम्यान भन्थ्यौँ अथवा भन्छौँ POSTMAN पोस्टम्यान भन्छौँ हो
यो एउटा चिठी एक ठाउँबाट अर्को ठाउँ पुर्याउने मान्छेलाई हामीले के भनेर छौँ, पिओएसटी यामिन पोस्टम्यान भनेर छौँ। र यो एउटा के रहेछ त, अकुपेसन रहेछ, पेसा रहेछ। र यति भन्दै हामीले के गर्यौँ, यो आजको तपाईँहरूलाई पढाउने भिडियो मैले बनाइसकेको छु। तपाईँले आज के पढ्नुभयो त, पेसा पढ्नुभयो, अकुपेसन पढ्नुभयो, र आज तपाईँले विभिन्न प्रकारको अकुपेसन अथवा पेसाहरू थाहा पाउनुभयो, होइन त? हो नि सर, हामीले धेरै कुरा सिक्यौँ आजको यो भिडियोबाट। धेरै धेरै धन्यवाद नानी बाबुहरू। र यदि तपाईँहरूलाई केही प्रश्नहरू छ, केहीको बारेमा सोध्नु छ, अथवा तपाईँलाई अन्य पेसाहरू थाहा हुनसक्छ, त्यसलाई नेपालीमा के भन्छ थाहा छैन होला, हो त्यस्तो त्यस्तो पेसाहरू छ अथवा थाहा छ भने, तपाईँलाई सोध्नु मन छ भने, अथवा अरू प्रश्नहरू जस्तै अरू सर मलाई यो यो बारेमा भिडियो गराइदिनुहोस् भनेर सोध्नु सक्नुहुन्छ, म एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गर्नुहोला र आफूलाई लागेको प्रश्नहरू गर्नुहोला। है त, नम्बर लेख्नुहोस् है सबैजनाले, 98795958 95। हो, मैले यहाँ लेखेको नम्बरमा तपाईँहरूले फोन गरेर आफूलाई लागेको प्रश्नहरू, आफूले नजानेको प्रश्न अथवा आफूलाई मनमा लागेको जिज्ञासाहरू भन्न सक्नुहुनेछ। र फोन गर्न डर लाग्छ भने यही नम्बरमा तपाईँले म्यासेज अथवा म्यासेज पठाउन सक्नुहुनेछ अथवा फोन पनि गर्न सक्नुहुनेछ। र म मेरा प्यारा भाइ बहिनीहरूको अभिभावकलाई के भन्न चाहन्छु भने, अथवा के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले बेला बेलामा आफ्नो छोराछोरीहरू के कसरी पढिरहेका छन्, के कति जानेका छन्, के कति सिकेका छन्, यो बेला बेलामा उनीहरूसँगै बसेर मायाले सिकाउनु होला, पढाउनु होला। है, पिट्न चाहिँ हुँदैन है, आफ्नो छोराछोरी नानी बाबुलाई नपिट्नु होला, हकार्ने होइन, मायाले तपाईँले सिकाउनुहोस्। मायाले सिकाएपछि अवश्य पनि तपाईँको नानी बाबुहरूले सिक्नेछन्, चाँडै नै सिक्नेछन्, पढाइतिर ध्यान दिनेछन्। यो चाहिँ तपाईँहरूलाई अनुरोध छ। र यति भन्दै म तपाईँहरू सामु बिदा हुन्छु। र मेरा प्यारा भाइ बहिनीहरू, राम्रोसँग पढ्नुहोला, खेल्नुहोला, नुहाउनुहोला, आफ्नो डेली एक्टिभिटिज अथवा आफ्नो दैनिकीहरू गर्नुहोला राम्रोसँग, र सकेसम्म समय मिलाएर पढ्नुहोला। यति भन्दै म तपाईँहरूसँग म सन्तोष घिमिरे बिदा हुन्छु। नमस्कार, बाई बाई।